आज हामी XCMG को एक्सकाभेटर XC215 i-K को बारेमा हाम्रो साथीहरूले के भन्नुहुन्छ फिचर्सहरू सबैसँग सोध्दैछौँ। सोध्दा हाम्रो ह्यान्डसम हेमन्तलाई यसको बेनिफिट्स भन्नु पर्दाखेरि चाहिँ इट्स भेरी इजी टु सर्भिस एन्ड मेन्टेनेन्स अफ मसिन। थ्याङ्क यू सो मच। सोधौँ हाम्रो फाइनान्सको सरिता म्यामलाई। म्याम यसको चाहिँ कम्पिटेटिभ प्राइस छ। मार्केटमा हजुरहरूले हेर्नुभयो भने चाहिँ हाई क्वालिटीमा एकदमै रिजनेबल प्राइसमा यो पाउन सक्नुहुनेछ। सरोज सर यसको ब्रेकरको पर्फर्मेन्स एकदम राम्रो छ, सँगसँगै माइलेज पनि यसको एकदम कम तेल खाने भएकोले एकदम राम्रो छ। थ्याङ्क यू। चाहिँ मेसिनमा मेजर फेलियर केही छैन, मेसिन धेरै राम्रो छ र आफ्टर सेल्समा जुन सर्भिस र स्पेयर पार्टको कुरा गर्ने हो भने त्यो हामीले धेरै राम्रो सपोर्ट दिइरहेछौँ र हामीले अझ निरन्तर दिनेछौँ र बेस्ट सपोर्ट गर्नेछौँ मार्केटको लागि। सो XCMG एक्सकाभेटर धेरै राम्रो छ। सोलिड टु सक्सिड।